दर्शकवृन्द, आज हामी कला अनि सङ्गीत क्षेत्रमा डुबेका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आज यो कार्यक्रम समर्पित छ। र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ मिरिक एकजना यस्ता हस्ती जसले प्रौढ उमेरमा पनि उहाँले गीत लेखिरहनु भएको छ, गीतहरू गाइरहनु भएको छ अनि सङ्गीत क्षेत्रमा उहाँले समृद्ध बनाउने दिशातर्फ उहाँ अघि बढिरहनु भएको छ। उहाँको नाम हो मोतीराम सुब्बा र आज यस कार्यक्रममा हामी यहाँलाई हार्दिक स्वागत गर्दछौँ। नमस्कार, म मोतीराम सुब्बा। सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन एवं सम्झना। र सरलाई है, जुन प्रकारले तपाईँले केही समय अघिदेखि तपाईँ धेरै यो सङ्गीत क्षेत्रमा लागि पर्नु भएको छ है, शब्दहरू लेखिरहनु भएको छ र हामीले सुन्दै आएका छौँ कि विगतको अप्रेल महिनामा तपाईँको एउटा देउरी डाँडा भन्ने एउटा जुन म्युजिक भिडियो एल्बम निस्क्यो है, श्रोताहरू समक्ष दर्शक समक्ष आइसकेको छ र यसको यात्रा बारेमा पनि हामीलाई यसको कहानी बताइदिनुहोस् छ, कसरी तपाईँले यो यात्रा सुरु गर्नुभयो? यो यात्रा यस्तो छ सर, अब हाम्रो यहाँ पहाडको पहाडमा बस्ने जति पनि नारीहरू छ, अब के गर्नु त, आपसमा मेलजोल नखाएपछि यो अब हल गोरुमा एउटा टेढा भयो भनेदेखि त्यो चल्दैन, त्यो बराबर हुनुपर्ने, तर त्यस्तो नहुँदाखेरि अब यिनीहरू आफ्नो बालबच्चा नानी बालबच्चाको लागि भए पनि अब उनीहरूको त अब आमाले चाहिँ यस्तो पाराले चाहिँ उ गर्छ, नानीहरूको जिम्मेवारी लिन्छ। हामी बाउ भन्ने त अब के छ, हामी उहिले बाजे बोजूले भन्थ्यो बालुवामा अन्डा पारेर हिँड्ने जस्तो, त्यस्तै हो हामी चाहिँ, नानीहरू भयो कि जे भयो छोडेर हिँड्ने, यसो बायाँ बायाँ काम भयो भने त्यो काम गर्ने, या त नसा खोरीतिर लाग्ने, यस्तो हुँदाखेरि चाहिँ अब आमालाई चाहिँ कति चाहिँ पिर पर्छ, यो चाहिँ अब यस उसमा छ, यस गीतमा छ। हामी अब देवी देउराली मान्ने, देउराली हामी डाँडा पाखामा बस्ने मान्छेहरू यस्तो छ, तर देउराली डाँडा अब छोड्नु चाहिँ कसलाई चाहिँ मन लाग्छ, यो देउराली डाँडा त छोड्नु त मन लाग्दैन कसैलाई पनि, तरै पनि अब घरमा भने जस्तो नभएपछि, सँगै बोजू मिलेर काम नभएपछि, बालबच्चाहरूको अवस्था ठिक हुन नसकेपछि, अब म चाहिँ नानीहरूको भविष्य लागि भए पनि म जान्छु परदेश भनेर अब आफ्नो पतिदेवसँग सल्लाह गरिकन, अब पतिदेव त भन्छ नि अब यहाँ बस त्यो घरमा चलिरहेको छ, ऊ तर उसको आमालाई के छ, नानीहरूको लागि के छ, कसो छ, के हुँदैछ, त्यो आमालाई मात्रै थाहा हुन्छ, कति बाबाहरूलाई थाहा हुँदैन। यस्तो हुँदाखेरि चाहिँ म चाहिँ जान्छु नै, बरु तिमीले दिएको यो गहनाहरू पनि म लाउँदिनँ नै, म चाहिँ अब यो प्रदेश जाने नै हो, यो बङ्गालको खाडीहरू काटेर जाने नै हो, गएपछि सायद म आउनु पनि सक्दिनँ, म आउँदिनँ पनि भनेर पहिला चाहिँ यस्तो पाराले उनीहरूले सोचेको हुन्छन्। तर अब के गर्नु, बिचराहरू अब आउँछ, नानीहरूको माया हुन्छ, आफ्नो गाउँ पहाडी यो देउराली डाँडाहरूको यसो यादगार सम्झनाले गर्दाखेरि आउनु त पर्छ नै, यस्तै हो, यस्तै विषयमा यो लेखेँ। देउराली डाँडा भन्ने बित्तिकै हामी हरेक गाउँ बस्तीमा पहाडमा हामी के देख्छौँ भने देउरालीलाई पूजा गर्छौँ, हामी देउराली भनेको थान हो जहाँ हामी गएर पूजा अर्चना गर्छौँ, फुल चढाउँछौँ, पाती चढाउँछौँ, ती लगायत ती वरिपरिको परिवेश, जुन परिवेशमा हुर्किएर बढेर शिक्षा आर्जन गरिकन अनि दुःख दर्दलाई झेलेर जुन जीवन व्यतीत गरिरहेको छ, ती मानिसहरूको निम्ति समर्पित यो गीत, जुन गीतलाई उहाँ खुदैले लेखेर, उहाँले खुदैले गाएर अनि भिडियो मार्फत जन जनमा पुर्याउने उहाँको जुन प्रयास छ, यो अत्यन्त सराहनीय प्रयास छ। र हामीलाई लाग्छ यो भिडियो यदि कसैले पनि हेर्न चाहनुहुन्छ भने तपाईँहरू युट्युबमा जान सक्नुहुन्छ र देउराली डाँडाबाट तपाईँले मोतीराम सुब्बा भनेर क्लिक गर्नुभयो भने निश्चय नै तपाईँले यो गीतलाई तपाईँले श्रव्य दृश्यको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। र दर्शकवृन्द, हामी अर्को प्रश्नतर्फ गइरहेका छौँ र मोतीराम सर, तपाईँ धेरै समय अघिदेखि तपाईँ सैनिक जीवन पनि तपाईँ बिताएर आउनु भएको हो है, धेरैसँग समय तपाईँ देशको सेवा तपाईँ लागि पर्नुभयो, खट्नुभयो है, के यस्तो आइपऱ्यो कि तपाईँले सङ्गीतलाई तपाईँ अँगाल्नु पर्यो, कारण के छ? सङ्गीत त यो म पहिलादेखि नै गाउने हो, सानो 10-12 सालदेखि नै म गीतहरू गाउँथेँ, अन्त मेरो आमाले खास गरी मन पराइदिनुहुन्थ्यो यो सङ्गीतहरू, गीत म गीत गाउँदाखेरि चाहिँ मेरो आमाले खुब मन पराइदिनुहुन्थ्यो, बाबाले पनि सुन्नुहुन्थ्यो कोही कोही बेला, तर बाबा त अलिक छिटै बित्नुभयो, तर आमाले गर्नुहुन्थ्यो,
त्यतिकै म प्रदेश लागिहालेँ, सँगसँगै तपाईँको आफै गाउनु पनि है। अनि अहिलेको यो तपाईँको त्यो समयदेखि लिएर अहिलेसम्म जुन यात्रा सङ्गीतिक यात्रा जो छ है, तपाईँले सानसँगै छुटपुट तपाईँले गाउँदा गाउँदा आउनुभयो, तपाईँले आफ्नो पेसामा पनि तपाईँले गाउनुभयो है, र अहिले आएर तपाईँ एउटा व्यावहारिक रूपमा तपाईँले एउटा पेसागत रूपमा तपाईँले यसरी यो क्षेत्रमा गइरहनु भएको छ, र तपाईँको यो क्षेत्रमा लागि पर्नु पछि तपाईँलाई कोही प्रेरणाको स्रोतहरू पनि हुनसक्छ नि त, उहाँहरू कोही छ कि? प्रेरणा म त त्यति त छैन, मलाई त्यही हो छोरीहरूको अब त्यो दुःख देखेर त्यस्तो भावना आउँछ, आफूलाई गाउँठाउँको यसो भावनाहरू आउँछ, अब यसो मान्छेहरू हिँडेको देखेर हो, अहिलेको केटाहरू केटीहरू हिँडेको त्यो उहरू देखेर मलाई यस्तो आउँछ, अब यी अहिलेको समयमा यो रहेछ है, यस्तो पाराले हिँड्दो यो पाराले चल्दो रहेछ, त्यो भनेर त मलाई अब त्यस्तो ब्रेनमा चाहिँ अलिकति पसिहाल्छ। सरले अझसम्म कतिवटा गीतहरू लेखिसक्नु भयो यो लगायत? यो लगायत म त 5-6 चाहिँ लेखेको छु, अहिले भर्खर चाहिँ सुरु छ, फेरि आउँदैछ मेरो गीतहरू। कुन गीतहरू छ अहिले लेटेस्ट आइरहेको छ, अब आउनेवाला कुन छ त? आउनेवाला त मेरो त यो जब मैले तिमीलाई देखेँ तिमीले पनि हेऱ्यौ थाहा नपाई तिमीले मलाई कलेजोमा बेर्यौ भने यो अब तुरन्तै आउनेवाला छ। अच्छा, यो चाहिँ म्युजिक भिडियो एल्बममै भएर आउँछ कि यो गीतैमा त आउँछ? यो अब हेरौँ सर, यो चाहिँ अब म्युजिक भिडियो मात्रै हुने हो कि गाना गीतहरू अलिक राम्रो भयो भनेदेखि म्युजिक भिडियो पनि बनाउला? अब अच्छा सर, कस्तो भन्यो नि धेरै डाँडाबाट तपाईँले कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो, कति तपाईँ सन्तुष्ट हुनुहुन्छ? देउराली डाँडाबाट चाहिँ मलाई धेरै नै प्रतिक्रिया पाएँ, मलाई धेरै नै भू पाएँ, माया पाएँ, र अझै पनि उहाँहरूलाई म बिन्ती गर्छु कि मेरो यो देउराली डाँडा हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई जहाँ जहाँ मैले गल्ती गरेको छु साथै त्यहाँ अब औली ठडाइदिनु होला, तपाईँहरूले त्यहाँका यस्तो हुनुपर्थ्यो यस्तो नहुनुपर्ने भनेर भनिदिनु होला, र यसरी मेरो देउराली डाँडा जस्तो चल्दैछ त्यस्तै अब आउने गीतहरूलाई पनि माया गरिदिनु होला, जहाँ जहाँ गल्ती भएछ भनेदेखि औँला ठडाइदिनु होला भन्ने म हजुरहरूलाई बिन्ती गर्दछु। र हामीसँग हुनुहुन्छ मोतीराम सुब्बा, जो एकजना चर्चित गीतकार अनि गायक पनि हुनुहुन्छ, हामी अझै धेरै कुराकानी उहाँसँग गर्नेछौँ। र मोतीराम सर है, तपाईँको जुन यो यात्रा चलिरहेको छ अहिले है, सङ्गीतको जुन यात्रा चलिरहेको छ है, कस्तो खालको गीत तपाईँ मन पराउनुहुन्छ, कस्तो खालको गीत रच्नु मन पराउनुहुन्छ तपाईँ, अनि त्यो गीतको माध्यमद्वारा के भन्न चाहनुहुन्छ? म त गीत त अब जस्तो मान्छ नि अहिलेको उसले चलेको समयले कथाले त्यस्तो त्यस्तैहरू हेर्छु हो। अब देउराली डाँडा भएको यो त यो के भनौँ र अब भावुक टाइपमा गयो, यो एकदम भित्र मार्मिकतिर गयो न। अब यो अब अनि नानीहरूको जुन चाहिँ भेषमा चल्दैछ हो त्यो हेर्दैछु म। सर आफूले गाउनु पनि हुन्छ अनि तपाईँ शब्द पनि रच्नुहुन्छ है, अरू गीत चाहिँ कति सुन्नुहुन्छ? गीत त म सुन्छु नै, अरूको गीत गीत चाहिँ बढी तपाईँ रुचाउनुहुन्छ सुन्नु? म सबैको सुन्छु, अहिले हाम्रो माथि दार्जिलिङमा हुनुहुन्छ नि सुरेश कुमार यिनीहरू, यो यता सिक्किममा हुनुहुन्छ, नाम त मलाई त्यति आउँछ तर दिमागमा मात्रै आउँछ, बाहिर भन्नु चाहिँ म सक्दिनँ त्यति, के भन्नु भने बाहिर बसेर आएकोले गर्दाखेरि त्यो अर्काको दिमागमा काम गर्ने बानी भएर नि, अर्काको हुकुममा काम गर्ने बानी भएर यस्तो छ। हजुर, अच्छा देउराली डाँडाको जुन है लोकप्रियता पछि तपाईँ यो सङ्गीत क्षेत्रमा डुबिहाल्नु भएको छ है, हजुर, यसको जुन एउटा व्यापक जुन तपाईँको प्रचार भयो, यो भिडियो एल्बमको प्रचार भयो, तपाईँको पनि खुदै प्रचार भइरहेको छ है, तपाईँको यो दार्जिलिङ पहाड छोडेर है नेपाल अन्यत्र ठाउँहरूबाट पनि तपाईँलाई कुनै प्रकारको सुझाव सल्लाह यस बारेमा, यो फिल्मको बारेमा तपाईँलाई कुनै प्रतिक्रियाहरू आइरहेको छ कि? त्यो चाहिँ अहिलेसम्म आएको छैन सर, मेरो यो राम्रोसँग पुगेको छैन होला, युट्युबमा हेर्नुभयो भने पत्ता लाग्छ। अच्छा, यो होडबाजी जो छ नि त होइन, शब्दकारहरू जहिले पनि पछि रहन्छ, पर्दा पछि रहन्छ, हजुर है, कलाकार जहिले पनि अघि आउँछ, सङ्गीतकार शब्दकार मात्रै पछि रहन्छ, गायकहरू मात्रै अघि आउँछ नि त, हजुर, अनि अहिले तपाईँको एउटा प्रयास के छ भने आफै गीत पनि लेख्ने, आफै अघि पनि आउने, हजुर है, यो जतिको एउटा उदाहरणीय काम सायद अरू नहुनु सक्ला है, तपाईँलाई धेरै धेरै बधाई पनि छ, शुभकामना पनि छ है, हजुर, अनि आगामी दिनमा तपाईँले यो सङ्गीतको माध्यमद्वारा तपाईँ युवा पिँढीहरू जसले चाहिँ अहिले सङ्गीतको दुनियाँमा फड्को है मारिरहेको छ, गर्ने इच्छा गरिरहेको छ है, ती लगायत
जो युवाहरू चाहिँ सङ्गीतप्रति मोहभङ्ग भएर है अर्कोपट्टितिर लागिरहेको छ, त्यस्ता युवाहरू तपाईँ के सन्देश दिन चाहनुहुन्छ? यो त नानीहरूलाई म पहिलादेखि नै भन्दैछु कि त्यस्तो नसा नसेडमा चाहिँ नलागौँ नानीहरू, किनभने यहाँ जब तपाईँहरूको समय छ भनेदेखि, समय पायो भनेदेखि या त सङ्गीत क्षेत्रमा लागौँ या त कुनै बिजनेस व्यापारमा लागौँ, त्यो म नानीहरूलाई सल्लाह दिन्छु। खास गरेर त सङ्गीततिरै नै धेर जसो लाग्नु पाएदेखि असल रहनेछ नानी। र सरलाई एउटा अन्तिम प्रश्न छ, यो नेपाली सङ्गीतको भविष्य तपाईँ त यो यसमा लागि परिरहनु भएको छ है, एउटा औरखी भएर लागि पर्नु भएको छ, नेपाली सङ्गीतको भविष्य कस्तो देख्नुहुन्छ? अब सङ्गीतको भविष्य त अब यो त अविस्मरणीय छ, अहिले मर्ने त होइन नि। अब हेर्नुहोस्, जन्मेर मरिन्जेलसम्म पनि सङ्गीत चाहिँ कहिले बुढो नहुने रहेछ, यो चाहिँ मलाई थाहा भयो यस्तो चाहिँ। अच्छा, दार्जिलिङबाट होइन जस्तै अरुणालामा हजुर, गोपाल यञ्जन हजुर है, कर्म यञ्जन है, धनञ्जय थापा जस्ता व्यक्तिहरू पनि यो ठाउँबाट जन्मेर उहाँहरूले यो नेपाली सङ्गीतको यो क्षेत्रलाई उहाँले उर्वरक पनि बनाउनु भयो, सँगसँगै नेपालमा गएर उहाँहरूले नेपाली सङ्गीतको उहाँहरूले है एउटा स्थापना गर्नुभयो उहाँले, र आज विश्वभरि उहाँको गीतहरू सुनिन्छ है, उहाँको उहाँलाई श्रद्धा गरिन्छ है। हजुरको दृष्टिकोणमा यी तमाम विभूतिहरूलाई को उहाँहरूको योगदानलाई तपाईँ कसरी हेर्नुहुन्छ? योगदान त अब के भनौँ र, हामी म त अहिले अज्ञानमै छु, त्यति ऊ गहिराइमा गएको छुइनँ म सर। अन्त यो धनञ्जय थापा त मैले देखेकै हो उहाँहरूलाई, यो गोपाल यञ्जनहरू त अरू लामाहरू त माथि दार्जिलिङमा हुनुहुन्थ्यो हरू। अच्छा, मिरिकबाट कस्तो पाइरहनु भएको छ तपाईँको? मिरिकबाट कस्तो खालको छ प्रतिक्रियाहरू, तपाईँलाई मायाको सन्देशहरू कसरी आइरहेको छ? मिरिकबाट पनि एकदम मायाको सन्देश आएकै छ सर मलाई। आगामी दिनहरूमा जुन तपाईँको आउँदैछ गीतहरू आउँदैछ, यसबाट तपाईँ कति आशावादी हुनुहुन्छ? अझ यो जस्तै यसले पनि फड्को मार्छ कि भन्ने आशा राख्नु भएको छ कि? यो जस्तो फड्को मार्नु सक्छ सर, मैले त धेरै आशा राखेको छु, यहाँ मिरिकवासीहरूसँग दर्शकहरूसँग धेरैले नै गर्नुभएको छ मलाई मेरो गीतलाई, मलाई त होइन मेरो गीतलाई माया गरिदिनुभएको छ। अझै पनि आशा राख्दछु हजुरहरूलाई दर्शकवृन्दलाई मेरो गीतलाई चाहिँ माया गरिदिनु होला, जहाँ जहाँ गल्ती भए औली ठडाइदिनु होला भनेर पहिले पनि भनिएको थिएँ मैले। र दर्शकवृन्द, अहिले हामीले कुराकानी गरिरहेका थियौँ मोतीराम सुब्बा, जो चाहिँ एकजना गीतकार अनि गायक हुनुहुन्छ, उहाँलाई आज हामीले स्टुडियोमा निम्ताउन पाएर हामी धन्य हामी भइरहेका छौँ। हामी उहाँ जस्तो व्यक्तिहरूको बाट हामी प्रेरणा पनि पाइरहेका छौँ, र तमाम युवा पिँढीको लागि पनि उहाँ एकजना प्रौढ भएर पनि उहाँ एकजना प्रेरणाको रूपमा उहाँ अघि आउनुभएको छ, र आगामी उहाँको जुन कार्यक्रमहरू छ, जुन उहाँको साहित्यिक सरी कलाकारिताको जुन उहाँको क्षेत्र छ, उहाँको सङ्गीतको जुन क्षेत्र छ, यसलाई पनि उहाँले निश्चय नै अघि बढाउन लानेछ, र आगामी दिनमा देउराली डाँडा जस्तै अन्य गीतहरूले पनि लोकप्रियता कमाउनेछ भन्ने कुरामा आशा राख्दै आज यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। साथसाथै यस कार्यक्रममा यसरी उपस्थिति दिनुभएर हाम्रो सम्पूर्ण दर्शकवृन्दको इच्छा उहाँले पुरा गरिदिनु भएको छ। दर्शकवृन्दको लागि उहाँले एकजना कलाकारको रूपमा, एकजना गीतकारको रूपमा अनि एकजना गायकको रूपमा उहाँले आफ्नो उपस्थिति दिएर उहाँले जुन प्रकारको उहाँले आफ्नो विषय राख्नु भएको छ है, यसमा पनि तपाईँहरूले एउटा सचेत एकजना दक्ष एकजना दर्शक भएको नातामा तपाईँहरूले पनि स्वस्थ सुझाव अनि सल्लाह दिनुहुन्छ भन्ने कुरामा आशा राख्छु। अनि सम्पूर्ण दर्शकलाई म हाम्रो सरको जुन आगामी दिनको जुन कार्यक्रम छ यसको लागि पनि उहाँलाई बधाई अनि शुभकामना दिँदै सरबाट पनि म बिदा दिन चाहन्छु। धन्यवाद। अब सानो सानो बिमारदेखि ठुलो बिमारहरूको निम्ति सबै प्रकारको मेडिसिन प्रत्येक दिन पवनपुत्र मेडिकल स्टोरमा उपलब्ध छ। विभिन्न प्रकारको दबाईसँगै बेबी फुड, बेबी अनि एडल्ट डाइपर आदि पनि पाउन सक्नुहुनेछ। हप्ताको प्रत्येक सोमबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म फिजिसियन एवं डायबिटिज स्पेसियलिस्ट डाक्टर पुष्कर राज रहनुहुनेछ। तपाईँको हरेक रोगको उपचारको निम्ति उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ। यसका साथै स्टुल टेस्ट, युरिन टेस्ट लगायत विभिन्न प्रकारको टेस्ट सँगै
सुगर प्रेसर चेकअप पनि यस मेडिकल स्टोरमा गरिन्छ। यसर्थ सधैँ सम्झनुहोस्, पवनपुत्र मेडिकल स्टोर नियर सेन्ट्रल ब्याङ्क अफ इन्डिया, गोरुबथान ब्रान्च, सम्भारी बजार। कन्ट्याक्ट नम्बर 8942891047।